आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थविशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थतन्त्रका विभिन्न पक्षहरूलाई केलाउने क्रममा आज हामीसँग विभिन्न तरिकाले रोजगारीको सिर्जना गर्दै आउनुभएका र नेपालमा फुडवेयरको स्कोप आजभन्दा 20-22 वर्ष अगाडि नै देखेर रोजगारीको सिर्जना गर्दै नेपालमा आवश्यक पर्ने फुडवेयरहरू उत्पादन गर्दै आउनुभएका एकजना अति अनुभवी व्यवसायी हामीसँग हुनुहुन्छ, होमनाथ उपाध्याय। उहाँ बीएफ डेयर हिल सुजका प्रबन्ध निर्देशक हुनुहुन्छ। त्यसै गरी फुडवेयर म्यानुफ्याक्चरिङ एसोसिएसन नेपालका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, सन्चै छु। यो लकडाउनको पिरियडमा चाहिँ कसरी चलिरहेको छ यो म्यानुफ्याक्चरिङ सेक्टर? अब गत वर्षको लकडाउनभन्दा यो लकडाउनमा हामीले धेरै दिन फ्याक्ट्री बन्द गरेनौँ। 10-15 दिन मात्रै हामी फ्याक्ट्री गर्दैनौँ। प्रोडक्सन चाहिँ जुन रफ्तारमा हुनुपर्ने थियो त्यति त भएको छैन। तैपनि हामीले यो वर्षको लकडाउनमा चाहिँ फ्याक्ट्री बन्द नगरिकन कन्टिन्यू उद्योग चाहिँ चलाइरहौँ। तर सप्लाई चाहिँ चेन चाहिँ गएको वर्षभन्दा अहिले कमजोर छ। तैपनि गत वर्षको अनुभवले गएको वर्ष चाहिँ काठमाडौँमा मात्रै सङ्क्रमण बढी बन्द काठमाडौँ मात्रै भयो। तर अहिले यो वर्षको लकडाउनमा चाहिँ निषेधाज्ञाहरू सबै जिल्ला नगरहरूमा निषेधाज्ञा। यसको असर र प्रभावहरूमा चाहिँ हामी पछि फेरि आउँला। जस्तै यसरी सुरु गरौँ न। यहाँले यो सेक्टरको सुरुवात उत्पादन सेक्टरमा कहिलेबाट सुरु गर्नुभयो जुत्ताको? यो चाहिँ 2057 सालबाट मैले सुरु गरेको। यसै वर्ष चाहिँ हामी 21 वर्षको जन्मोत्सव मनाउँदैछौँ फ्याक्ट्रीले। र अस्ति मैले भदौ 1 गते चाहिँ हाम्रो वार्षिक उत्सवको दिन हो मेरो कम्पनीको। र त्यस दिन चाहिँ मैले विज्ञापन पनि गरेको थिएँ, हामी 21 वर्ष प्रवेश गऱ्यौँ भनेर। र 21औँ वर्षमा हामी अहिले चलिरहेछौँ। यहाँहरूको सुरुको उत्पादन के थियो? कस्तो जुत्ताहरू थियो? सुरुमा त अब हामी स्थापना कालमा नेपालमा नेपाली भनेर जुत्ता बेच्नै गाह्रो अवस्था। केही नेपालमा पनि जुत्ता बन्छन् र भन्ने प्रश्न चिन्ह आउँथ्यो। नेपाली भन्दा बित्तिकै नेपाली उपभोक्ताहरूले नै त्यति रुचाएर नेपाली प्रडक्ट किन्ने अवस्था थिएन। तर आज आएर धेरै उद्योगहरू नेपाली उत्पादनहरूका ब्रान्डहरू बजारमा आइसके र सरकारको तर्फबाट होस् या व्यक्तिगत व्यवसायको तर्फबाट होस् आफ्ना उद्योगको पूर्वाधार विकास गर्दै ब्रान्डको विकास गर्दै र नयाँ टेक्नोलोजीका साथ अन्तर्राष्ट्रिय मार्केटमा प्रतिस्पर्धा गर्दै उद्योगीहरू चाहिँ आजको बजारसम्म आउन सक्षम भएका छन् र परिवर्तन धेरै भइसकेको छ। आजभन्दा 21 वर्ष अगाडिको यहाँहरूले सुरु गर्दाको अवस्था र अहिलेको अवस्थामा आकाश जमिनको फरक छ। त्यति बेला धेरै उद्योग पनि थिएनन्, 2-4वटा उद्योग थियो। र त्यही पनि नेपाली भनेर ब्रान्डिङ गर्ने त हामी नै बीएफ डेयर भनेर ब्रान्डिङ नगरिकन हामीले विदेशी जुन लोगो बजारमा जे डिमान्ड हुन्छ त्यही किसिमका जुत्ता बनाएर आफ्नो मार्केटमा सप्लाई गर्ने अवस्थामा थियौँ भने आज जति पनि उद्योगहरू छन् सबैले आफ्नो नाम ब्रान्ड राखेर मार्केटिङ गर्ने गौरवका साथ नेपाली ब्रान्ड भन्ने अवस्थामा पुगेका छौँ। धेरै फरक छ त्यति बेला र अहिले। त्यति बेला उद्योग पनि थिएन, प्रविधि पनि थिएन र हामीले जुत्ताको साँचो बनाउँदा काठको साँचो बनाएर युज गर्थ्यौँ। अहिले पिभिसीका आधुनिक मेसिनबाट बनेका की प्रयोग गरेर जुत्ता बनाउँछौँ। धेरै फरक छ त्यति बेला र आज। नेपालमा चाहिँ जति पनि अहिलेका जुत्ताहरू बनिराखेका छन् नि, यसको कच्चा पदार्थको स्रोत हामी नेपालमा खोज्न सक्छौँ कि विदेशबाट ल्याउनु पर्ने अवस्था? अहिलेको खास अवस्था कस्तो हो? अहिले हामी 70% जति कच्चा पदार्थ अझै पनि आयातमा निर्भर गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ हाम्रो के छ भने हामी सोल भयो, त्यसको स्रोत मेन चाहिँ छाला भयो, 2टा स्रोत हो मेन चाहिँ। अब बिस्तारै गरेर सोलको हकमा हामीले 3-4वटा सेगमेन्ट चलाउँछौँ। टिपिआर, पिभिसी, पियु, इभा, 4-5 किसिमका मेटेरियल चलाउँछौँ। त्यसमध्येमा पियु र इभिए र पिभिसीमा हामी आत्मनिर्भर छौँ। रबर र टिपिआर चाहिँ नेपालमा अझै पनि आत्मनिर्भर हुन सकेको अवस्था छैन। त्यस्तै छालाको हकमा अब हामीले छालाका जुत्ता चाहिँ बनाउँछौँ। नेपालमा धेरै जुत्ताहरू बन्ने चाहिँ हाम्रो काउ लेदर, त्यसपछि गोट, सिप र बफ हो। अब गोट सिपको स्रोतको कुरा गर्दाखेरि हामी नेपाली कल्चरमा हाम्रो कच्चा पदार्थको स्रोतमै हामी खाइदिन्छौँ, हामी छाला खान्छौँ।
त्यस्तै बफको हकमा चाहिँ अब बफबाट बन्ने चाहिँ अलिकति बलियो सेक्युरिटी गार्ड र आर्मी पुलिसले लगाउने जुत्ताहरू स्कुल सुजहरू बफ सुजमा भन्छ। तर फेसनेबल जुत्ता चाहिँ हामीले गाईको छालाबाट बनाउँछौँ। त्यो जुत्ता चाहिँ अब नेपालमा काउ चाहिँ स्लटिङ नहुने भएर हामीले आयात गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि छालाको स्रोतमा पनि आधावधि चाहिँ हामी आयात गर्छौँ, आत्मनिर्भर छौँ, आधा चाहिँ हामी आयात गर्छौँ। र फेरि बफको हकमा पनि अर्ध प्रशोधित वेट ब्लू प्रोसेसमै एक्सपोर्ट भइदिन्छ। यहाँ प्रशोधन गरेर यहाँ नबेचिकन अर्ध प्रशोधित अवस्थामै निर्यात भइरहेको अवस्था छ। अनि त्यसलाई फेरि प्रशोधित गरेपछि गरेर फेरि हामी नेपालमा ल्याउँछौँ। त्यसले गर्दाखेरि हाम्रो कस्ट पनि बढिरहेछ र बिचमा एउटा कोटा पनि सरकारले यति % निर्यात गर्ने, यति चाहिँ स्वदेशमै प्रशोधन गरेर बेच्नुपर्ने भनेर एउटा कार्यविधि पनि बनाएको थियो। त्यो चाहिँ अलि व्यावहारिक रूपमा लागू भएको अहिले पाइँदैन। जस्तै नेपाली उपभोक्ताहरूलाई अहिले हेर्ने हो भने स्वदेशी उत्पादन र नेपाली उत्पादनप्रतिको आकर्षणलाई यहाँले पक्कै पनि हाम्रो नेपाली उत्पादन प्रयोग गऱ्यो भने हामी बढी खुसी हुन त सकिन्छ, तर उपभोक्ताको मानसिकता चाहिँ कस्तो पाउनुहुन्छ हजुरले? अब 20 वर्ष अगाडि र अहिलेको कुरा गर्दाखेरि चाहिँ उपभोक्ताको मानसिकता स्वदेशी वस्तुप्रतिको मोह अहिले बढ्दै गएको छ। यी सब कारणहरू चाहिँ विगतमा भएका नेपालमा राजनीतिक घटनाक्रम र विदेशीको जस्तै भारततर्फको नाकाबन्दी, भूकम्प, अहिलेको यो पेन्डेमिक अवस्था, यो कोभिडका कारणले विदेशबाट सामान आयात नहुने र विभिन्न किसिमका समस्याहरू भएको कारणले गर्दाखेरि स्वदेशी वस्तु लगाउनुपर्छ, प्रयोग गर्नुपर्छ, यहीँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने एउटा चेतनाको अभियानको रूपमै अहिलेका उपभोक्ता र हाम्रा युवाहरूको जागरण चाहिँ बढेको छ। र केही मात्रामा अझै पनि हामी विदेशी मोहप्रति निरुत्साहित भइसकेको अवस्था चाहिँ होइन। जस्तै मैले कुन अर्थमा सोधेँ भने गुणस्तरीयताको हिसाबले जस्तै गुणस्तरीय जुत्ता किन्नु पऱ्यो भने चाहिँ हामी विदेशी थाइल्यान्डको जुत्ता, अरू विदेशबाट आएको जुत्ता, अनि नर्मल चाहियो भने चाहिँ नेपाली उत्पादन खोज्ने अहिले पनि त्यो मानसिकता हो के पाउनुहुन्छ? पक्कै पनि त्यो सोच केही वर्गमा मात्रै छ। हामी मासमा चाहिँ हामी पुगिसकेका छौँ, एउटा क्लासमा मात्रै अझै पनि त्यो मानसिकता छ। तर वास्तवमा त्यो होइन, किनभने हामीले विदेशबाट आयात गर्दा एउटा जुत्ता किन्दाखेरि चौथो तहसम्म बिक्री भएर भ्यालु एड हुँदै आएर यहाँ बजारमा पुग्छ। सपोज अहिले तपाईँले जुन क्वालिटीको जुत्ता 4000मा किन्न गइरहनु भएको छ भने त्यही क्वालिटीको जुत्ता नेपाली उत्पादन हामीले 1500-1600मै बेचिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि विदेशी जुत्ता महँगो पनि पर्ने हो र महँगोलाई राम्रो भन्ने एउटा सोच हुन्छ। र विदेशबाट आयात भइरहेका जुत्ताहरू अलिकति जेन्युन लेदर नभएर सिन्थेटिकका जुत्ताहरू हेर्दा तिलिक्क आकर्षण हुने जुत्ताहरू बजारमा ल्याएर मार्केटिङ गरेर बेचिरहेको अवस्था चाहिँ अहिले पनि यद्यपि छ। र हाम्रा स्वदेशी उद्योगको प्रतिस्पर्धी पनि तिनै आयात गरिएका चोरी पैठारी भएर आएका जुत्ता नै हाम्रा प्रतिस्पर्धी हुन्। होइन, फुटवेयर एसोसिएसन, म्यानुफ्याक्चरिङ एसोसिएसनको यहाँ त पूर्व अध्यक्ष भइसक्नु भएको मान्छे नि, जस्तै नेपाली उपभोक्ताहरूलाई नेपालीप्रति आकर्षित र विदेशीप्रति विकर्षण गर्नको लागि गर्न के सकिन्छ? यसमा मेरै कार्यकालमा मैले यो अभियानलाई सुरुवात गर्दा र हाम्रो उद्योगभित्र भएका विकृतिहरूलाई हटाउनको लागि एउटा कलेक्टिभ ट्रेडमार्क सामूहिक व्यापार चिन्हको अवधारणा मैले ल्याएको थिएँ। त्यसमा चाहिँ स्वदेशी जुत्तामा मात्रै हाम्रो एउटा थम्सअप चिन्ह भएको फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले दर्ता गरेको ट्रेडमार्क छ र त्यो ट्रेडमार्क चाहिँ नेपाली वस्तुमा मात्रै प्रयोग गर्ने, विदेशबाट आयात गरिएको वस्तुमा प्रयोग गर्न नपाउने गरी प्रयोग गर्ने एउटा मापदण्ड बनाएर हामीले ल्याएका थियौँ। अब त्योलाई चाहिँ हामीले प्रचार प्रसारको अभावले मेरै कार्यकालमा मैले धेरै प्रयास गरेर इम्प्लिमेन्ट गर्ने प्रयास गरेँ, तर मैले गर्दा गर्दै मेरो कार्यकाल परिवर्तन भइसकेपछि म पछिका साथीहरूले त्यसलाई अँगालेर हिँडिदिनु भएन र अहिले पेन्डिङमा छ। तैपनि वाणिज्य मन्त्रालय र विभिन्न अरू सङ्घ संस्थाले पनि अहिले ट्रेडमार्कको अवधारणा लिएर अगाडि बढिरहेको अवस्थामा त्यसलाई अगाडि बढाउने प्रयासरत छौँ। स्वदेशी वस्तु भनेर कसरी चिन्ने त भनेर एउटा माध्यम चाहिँ जरुरी छ। निरुत्साहित गर्नको लागि के गर्न सकिन्छ उपभोक्ताको लागि? उपभोक्तालाई निरुत्साहित गर्नको लागि त उपभोक्ताभित्र मोह छ, तर हाम्रा व्यवसायीहरूले नै उपभोक्तालाई झुक्याइरहेका छन् र यो प्रचार प्रसार चाहिँ हुन जरुरी छ कि स्वदेशी वस्तु नै प्रयोग गर्नुपर्छ। स्वदेशी वस्तुको प्रबन्धनले नै स्वदेशमै रोजगारी सिर्जना हुन्छ। हामीले नै जुत्ताहरू प्रयोग गर्ने अथवा अन्य वस्तु पनि नेपाली नै प्रयोग गर्ने
एउटा बानी बसाल्यो भने यो स्वदेशी उद्योगहरूको प्रवर्धन हुने र देशलाई समृद्ध बनाउनलाई एउटा टेवा पुग्ने, रोजगारी धेरै सिर्जना हुने अवस्था चाहिँ हुन्छ। अब एकजना साथीले भन्दै थियो हामीले जुत्ता लाउँदा विदेशी लगाउने, टेलिभिजन हेर्दा विदेशी हेर्ने र अन्य सामग्री प्रयोग गर्दा विदेशको प्रयोग गर्ने, विदेशमा रोजगारी खोज्दाखेरि नेपालमा खोज्ने, कसरी रोजगारी दिन सकिन्छ? यो अवस्था छ यहाँ। हामीले सबै कुरो नेपाली प्रयोग गऱ्यौँ भने त हामीले नेपालमा रोजगारी पनि नेपालमै सिर्जना गर्न सकिन्छ भन्ने सोच चाहिँ हामी सबैमा विकास हुनु पर्यो। यहाँ त व्यवसायीको हिसाबमा पनि अति अनुभवी व्यवसायी, जस्तै यहाँले के पाउनुहुन्छ, यो ग्राहकहरूले चाहिँ कस्ता किसिमका जुत्ताहरूप्रति आकर्षण बढेको हो अहिले? जस्तै अलि बढी फेन्सी स्टाइलको हेर्दा चाहिँ राम्रो अथवा बलियो, अथवा दुवै त पाएसम्म त सस्तो राम्रो बलियो नै होला होइन, तर पनि आकर्षण कस्तोमा देखिन्छ? अहिले चाहिँ अब ग्लोबल मार्केटिङको जमाना, अब इन्टरनेट हेर्ने, फोटो हेर्ने, अब इन्टरनेट सर्च गर्ने र फोटो लिएर पहिला जस्तो ग्राहकलाई एउटा सामानलाई देखेर त्यही दोकानमा सामान देखाएर कस्टमरले किन्दैन। अहिले त इन्टरनेटमा फोटो हेरेर मोबाइलमा फोटो लिएर यो जुत्ता चाहियो भनेर आउने जमाना छ। त्यो हिसाबले अब अहिलेको प्रविधि र नयाँ भएका डिजाइन विकास अनुसार नै प्रडक्ट दिनुपर्ने हुन्छ। र अब कस्टको हकमा चाहिँ नेपालीको एभरेज कस्ट चाहिँ 1000 देखि 2000 भित्रका जुत्ता चाहिँ मास क्वान्टिटीमा बिक्छ एउटा रेसियो, एउटा चाहिँ 2000 देखि 3000 भित्रको क्लासमा किन्ने एउटा रेसियो छ। त्योभन्दा माथि किन्ने एउटा क्लासले मात्रै प्रयोग गर्छन्। र मास प्रडक्सन बिक्ने भनेको हेर्दा आकर्षण देखिने, सस्तो राम्रो बलियो भनेर 1000 देखि 2000 भित्र कस्टको जुत्ता नै मास अत्याधिक बिक्री हुने, मास बिक्ने त्यही हो। तर त्यसै भित्र पनि मान्छेले क्वालिटी, डिजाइन र आफूले चाहेको मोडल चाहिँ कलर सबै कुरो त्यसैभित्र आफ्नो क्षमता अनुसार उपभोक्ताले खोज्नु स्वाभाविक हो। यो फुटवेयरमा चाहिँ नेपालको अवस्था हेर्ने हो भने अहिले कति मान्छेहरू लगभग प्रत्यक्ष अप्रत्यक्ष रोजगारीको अवस्थामा रहेका छन्? अहिले करिब 65,000 मान्छे चाहिँ प्रत्यक्ष रोजगारीमा छन्। अप्रत्यक्ष रूपमा 2,50,000 जति हाम्रो एउटा सर्वेक्षणले हामीले तत्कालीन अवस्थामा 2-3 वर्ष अगाडि हामीले एउटा अनुसन्धान गरेको थियौँ, त्यसबाट देखिन्छ। नेपालमा उत्पादन भएका जुत्ताहरू जस्तै हामी विदेशमा पठाउन सक्ने अहिलेको अवस्थामा छौँ कि छैनौँ? अहिले चाहिँ हामी स्पोर्ट्स सुजको फेब्रिकका जुत्ताहरू र छालाका वस्तुहरू चाहिँ निर्यात भएको छ। छालाको जुत्ता चाहिँ निर्यात छैन, तर चाहिँ फेब्रिकबाट बनेका जुत्ताहरू अहिले जुन कपडाका जुत्ता, स्पोर्ट्स सुजहरू चाहिँ अहिले निर्यात भइरहेको छ। यो बिएफडिआर हिलले उत्पादन गरेका चिजहरू एकपटक कस्ता कस्ता छन् भनिदिनुहोस् त? जस्तै कुन क्याटेगोरी, कुन बच्चालाई अथवा महिलालाई अथवा पुरुषलाई कस्तो कि अथवा सबै खाले छन्? हामीले उत्पादन गरेका जुत्ता हामी चाहिँ लेडिज फेसन सुज र स्यान्डलहरू उत्पादन गर्दैनौँ। हामीले जेन्ट्सलाई हुने र युनिफर्ममा हुने सबै किसिमका जुत्ता हामी उत्पादन गर्छौँ। बच्चा बच्चीदेखि लिएर सामान्य युवाहरूदेखि वृद्धा युनिफर्म सबै किसिमका स्पोर्ट्स सुज, क्याजुअल सुज लगायत पार्टी सुज सबै किसिमका जुत्ता हामी उत्पादन गर्छौँ। र हामीले उत्पादन गरेका जुत्ता चाहिँ हामी रेक्जिनका प्रयोग गर्दैनौँ। हाम्रा जति पनि कालो जुत्ता, पार्टी सुजहरू हामी बेच्छौँ, युनिफर्मका जुत्ताहरू बेच्छौँ। हामी जेन्युन लेदर मात्रै उत्पादन गर्छौँ। एउटा हाम्रो पहिचान। यहीँबाट चाहिँ हाम्रो आम उपभोक्ताहरूलाई ग्यारेन्टी गर्न सकिन्छ? ढुक्क भएर प्रयोग गर्न सक्नुहुन्छ। र नेपालमा 20 वर्षको इतिहासमा नेपाली जुत्तामध्ये सर्वाधिक बलियो जुत्ता बिएफडिआर भनेर एउटा पहिचान गराउन पनि सफल भएछ। र हामीले रिजनेबल प्राइसमा पनि दिएछ। हाम्रो जुत्ताहरू धेरै कस्ट तिर्नु पनि पर्दैन। हरेक जुत्ताहरू एउटा एभरेजमा 1500 देखि 2000 भित्र धेरै प्रडक्ट किन्न सकिन्छ। त्यसभन्दा एउटा क्लासमा हामीले 3000 देखि 4500 सम्ममा धेरै एउटा राम्रो जुत्ताहरू पनि किन्न सकिन्छ। र राम्रो खालका बुटहरू, छालाका बुटहरू पनि हामीले 2500 देखि 3500 भित्र राम्रो बुटहरू पनि हामीले उपलब्ध गरेका छौँ। त्यही पनि जेन्युन लेदरकै हो, हामी रेक्जिन प्रयोग गर्दैनौँ। यहाँहरूले चाहिँ विशेष गरी पुरुषहरूले लगाउने छालाका जुत्ता र स्पोर्ट्स सुजहरू अथवा बालबच्चाको प्रयोग उत्पादन गर्नुहुन्छ। यो जस्तै महिलाले लगाउने चिजहरू उत्पादन नगर्नुको पछाडि के कारण हुनसक्छ? त्यस्तो कारण होइन। हामीले एउटा उद्योगले आफ्नो क्षमतामा सबै कुरो उत्पादन गर्दाखेरि त्यसमा निखारपन आउँदैन, क्वालिटी आउँदैन। म लेडिज पनि बनाउँछु, बच्चाको पनि बनाउँछु, चप्पल पनि बनाउँछु, सबै
आफ्नो क्षमताले नभ्याउने भएर हामीले नगरे नबिग्ने भनेर नगरे होइन। तर हाम्रो सुरुमा फ्याक्ट्रीको स्थापना कालमा जेन्ट्स जुत्ताहरू बनाउनेबाट हामी फ्याक्ट्री सुरुवात गरेको र त्यसैमा हामी क्वालिटी र अरू प्रडक्टहरूको विकास गर्दै भेराइटीहरू विकास गर्दै गयौँ। लेडिज सेगमेन्ट बनाउने अरू साथीहरू हुनुहुन्छ, सबैले सबै बनाएर भएन, अरूलाई पनि आफ्नो आफ्नो सेक्टरको काम गरिरहेको हुन्छ सबैले। हजुर, जस्तै विशेष गरी यो सायद दुखद पक्ष नै होला, नेपाली उपभोक्ताहरू बजारमा जाने बित्तिकै नेपाली नाम देख्ने बित्तिकै चाहिँ अलिकति नाक खुम्च्याउने अनि विदेशी देख्ने बित्तिकै चाहिँ मूल्य सोध्न सुरु गर्ने, अनि बिक्री गर्ने मान्छेहरू पनि पहिला यो इन्डियन, यो थाइल्यान्ड, यो बङ्गलादेश, यो फलानु ठाउँबाट आएको भन्ने, अन्तिममा चाहिँ महँगो भयो भनेपछि अनि मात्र अलि सस्तो पनि छ, यो चाहिँ नेपाली हो भनेर देखाउने यो प्रचलन छ। यस्तो व्यक्तिहरूलाई अथवा उपभोक्ताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? त्यस्तो खासै अहिले छैन। अब गएको 2-4 वर्षको 10 वर्षभित्रको इतिहास हेर्दाखेरि हामीले एउटा मार्केटलाई क्रान्ति नै गऱ्यौँ। हाम्रो जुत्ता चाहिँ नेपाली र विदेशी जुत्ता पहिला त्योभन्दा अगाडि चाहिँ नेपाली हुँदा बित्तिकै तपाईँको 200-400 सस्तो दिनुपर्ने, विदेशी भएर महँगो बेच्नुपर्ने थियो भने तिनै मोडलका जुत्ताहरू, त्यस्तै किसिमका जुत्ताहरू हामी बिचमा आएर विदेशी भन्दाखेरि चाहिँ 200 सस्तो, नेपाली भनेपछि 200 बढी तिर्ने अवस्था पनि हामीले सिर्जना गरेका छौँ। यसै भएर कतिपय व्यवसायीहरूले विदेशी जुत्तामा नेपाली लोगो लाएर बेचेको अवस्था पनि देखियो। किनभने नेपाली भन्दा बित्तिकै बढी दाम आउने भएर नै बेचेका हुन् नि, सस्तो बेच्नुपर्ने भए त्यो अवस्था आउने थिएन। त्यो अवस्था चाहिँ हामी एउटा छेड्न सफल भइसकेका छौँ र अझै पनि धेरै कुराहरू यहाँले भने जस्तो केही वर्गमा अझै पनि छ र हाम्रा ठुल्ठुला मलहरू कम्प्लेक्सहरूमा हाम्रा जुत्ताहरू कम बिक्छन्, किनभने हामीले फिक्स प्राइस राखेर जुत्ता दिन्छौँ। हामीले लिमिटेड मार्जिन दिएका हुन्छौँ। धेरै मार्जिन नदिने हुनेहरूले कम्प्लेक्सहरूमा बेच्दाखेरि, नेपाली जुत्ता बेच्दाखेरि मासमा बिक्दैन, यो थोरै मार्जिनले हाम्रो पेट भर्दैन भने जस्तो कुराले गर्दाखेरि ती सोरुमहरूमा चाहिँ हाम्रा जुत्ता आफ्नै सोरुम मार्फत चाहिँ दिन्छौँ। डिलरहरू मार्फत चाहिँ ठुल्ठुला कम्प्लेक्सहरूमा बिक्री चाहिँ अलिक कम देखिन्छ। तर चाहिँ हामी चाहिँ सबै बजारमा अहिले भइरहेका जुत्ता पनि कतिपय देखिँदाखेरि विदेशी नाम अथवा अन्य देखिए तापनि अधिकांश जुत्ताहरू अहिलेको यो 2 वर्षको अवस्थामा त तपाईँको लगभग 90% जुत्ता नेपाली नै बजारमा पाइएको छ। भनेको नेपाली उत्पादनले विदेशी उत्पादनलाई विस्थापित गर्न सक्ने सम्भावना पनि देखिन्छ। आयातलाई प्रतिस्थापन गर्ने नेपाली उद्योगहरूमध्ये यो फुटवेयर सेक्टर एउटा आत्मनिर्भर उन्मुख उद्योग हो भनेर सरकारले प्रायोरिटीमा पनि राखेको उद्योग सेक्टरमध्ये यो फुटवेयर पनि एउटा हो नि अहिले त। यो उपत्यका र उपत्यका बाहिरलाई पनि हामी एकपटक दाँजेर हेरौँ भने यो उत्पादनको हिसाबले फुटवेयर उपत्यकाको उत्पादन कस्तो छ अनि उपत्यका बाहिरको अवस्था कस्तो छ? 70% उद्योग चाहिँ काठमाडौँ भ्यालीभित्रै छन् धेरै जसो, 30% चाहिँ बाहिर छन्। तर अहिले पनि बाहिरतिर उद्योगहरू धेरै स्थापना हुने क्रम चाहिँ अहिले बढेको छ। अहिले हाम्रो पियु स्यान्डल बनाउनेहरूको लेडिजका जुत्ता उत्पादन गर्ने, स्पोर्ट्स सुज उत्पादन गर्ने अधिकांश विराटनगरमा 4-5 वटा उद्योग स्थापना भएको छन्, बिर्तामोडमा छ, त्यस्तै बुटोलमा, नेपालगञ्जमा, धनगढीमा, सबै ठाउँमा अहिले यो फुटवेयरका उद्योगहरू स्थापना हुने क्रम चाहिँ ठुला उद्योगहरू स्थापना हुने क्रम पनि विकास भएको छ। सँगसँगै यो एउटा परम्परागत एउटा समुदायले अपनाएको पेसा हो। त्यसबाट घर घरमा जुत्ता बनाउनेहरूले पनि नयाँ प्रविधि, नयाँ मेटेरियल सबै कुरो नयाँ पाउने र उनीहरूले घर घरमा बनाएर 10 जोर 15 जोर आफ्नो सटरमा बनाएर आफ्नो परम्परागत व्यवसाय सम्हाल्दै आउनुभएकाहरूले पनि राम्रै उत्पादन गरेको अहिले देखिन्छ। आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हस्, धन्यवाद। हामी कुरा गर्दैथ्यौँ जस्तै नेपाल आत्मनिर्भर छ, धेरै उत्पादकहरू चाहिँ काठमाडौँ केन्द्रित हुनुहुन्छ। अर्को एउटा यहाँले एकदमै इमान्दार जवाफ दिनुहुन्छ भन्ने विचारले मात्रै मैले यहाँलाई यो क्वेसन गर्दैछु। जस्तै यहाँ त निजी क्षेत्रबाट उत्पादन गर्दै आइराख्नु भएको एउटा व्यक्ति, नेपालमा सरकारी क्षेत्रमा बाँसबारी छाला जुत्ता कारखाना थियो जुन बन्द भयो। कतिले यसको प्रशंसा गरे जसले बन्द गराए, कतिले विरोध गरे जो बन्द गर्न हुँदैन भन्ने ठान्थे। वास्तवमा यहाँ अहिले आएर
फुटवेयरको राम्रो अनुभवी व्यक्ति भएको हिसाबले त्यो ठिक थियो अथवा राख्नु ठिक थियो? त्यस्तो किसिमको उद्योग अहिले स्थापना हुनै सकेको छैन अहिलेसम्म। बाँसबारी हामीले त भर्खर त्यो सुरुवात क्रममा हामी भर्खर जन्मेर भर्खरै व्यवसाय सुरु गर्ने चरणमै थिएनौँ हामी। जस्तो कि 45-46तिर भनेको भर्खर व्यवसाय हामी पढ्दै थियौँ, त्यति बेला उद्योग बन्द भएको हामीले सूचना पायौँ होइन। तर चाहिँ त्यो हामीले पढ्दाखेरि चाहिँ त्यो उद्योग यस्तो थियो कि त्यस्तो किसिमको उद्योग अहिलेसम्म स्थापनै भएको छैन। अब त्यो बन्द भएको राम्रो भन्ने अवस्थामा त हामी छँदै छैनौँ नि। भन्नाले सरकारी क्षेत्रबाट पनि उत्पादन भइराखेको भए त्यसले पार्ने प्रभाव नराम्रो हुँदैन थियो, धेरै राम्रो हुन्थ्यो। र सञ्चालनमा सही ढङ्गले ती सरकारी संस्थानहरू अहिले पनि राम्रोसँग सञ्चालन हुने हो भने ती उद्योगहरू धेरै राम्रा उद्योगहरू छन्। अहिले पनि बन्द भएका उद्योग हामी सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा छौँ। यो नेपाली जुत्ता उत्पादन क्षेत्रमा सरकारले गरिरहेको सहयोगको अवस्था कस्तो छ सर अहिले? यसमा चाहिँ अब गएको 2015 पछि चाहिँ नेपाल सरकारले एउटा आत्मनिर्भर उन्मुख र धेरै रोजगारी दिन सक्ने सेक्टर भनेर पहिचान भएको सेक्टरमध्ये फुटवेयर पनि एउटा हो। र 2016 देखि 20 सम्मको एकीकृत व्यापार रणनीति NTIS भित्र प्रोजेक्टभित्र 19वटा वस्तु 2015 अगाडि थिए भने पछि चाहिँ 2016मा छनौट गर्दाखेरि 12वटा वस्तु पहिचान गर्दाखेरि त्यो 12वटा वस्तुभित्र परेको वस्तु चाहिँ फुटवेयर हो। र नेपाल सरकारले धेरै कुराहरू यसमा हामीले गरेका र डिमान्डहरूलाई सम्बोधन चाहिँ भएको छ। तर चाहिँ कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो छ। जस्तो कि भन्सारका दरबन्दीहरू, भन्सारको मूल्याङ्कनहरू बढाउनुपर्छ भनेर हामीले माग गऱ्यौँ, त्यो पनि बढाइदिएको छ। एउटा जुत्ताको कमसेकम इन्डियाबाट आयात हुँदा 1000 रुपियाँ मूल्याङ्कन हुनुपर्छ भने त्यो पनि भइरहेछ। विदेशबाट पाइरेसी भएर आउने एडिडास, नाइकी, पुमा जस्ता पाइरेसी नक्कली ब्रान्डका जुत्ताहरूलाई कमसेकम $30 भन्दा बढी भ्यालुएसन गर्नुपर्छ भनेर हामीले आवाज उठायौँ, त्यो पनि सरकारले गरिदिएको छ। र साथसाथै अब यो सेक्टरलाई विकासको लागि कच्चा पदार्थको आयातमा भन्सार दरहरू कम गर्नुपर्छ भनेर भनेका छौँ, त्यो पनि केही मात्रामा सुनवाई भएको छ। र अहिले संसदमा गइरहेछ एन्टी डम्पिङ एन्ड, त्यो एन्टी डम्पिङ एन्डमा पनि नेपाललाई फुटवेयरलाई समेट्नुपर्छ भनेर हामीले त्यहाँ केही मागहरू पठाएको छौँ, सायद त्यो पनि सम्बोधन हुनुपर्छ। तर चाहिँ कागजमा मात्रै भएन, कार्यान्वयनको पक्ष चाहिँ छैन, फितलो छ। त्यो अवस्थाले गर्दाखेरि सरकारले सुनेन भन्न चाहिँ मिल्दैन। तर हाम्रो तर्फबाट पनि व्यवसायले नि केही गर्नुपर्ने हुन्छ र सरकारले आफ्ना दिएका नियम कानुन र हरूको पालना चाहिँ गराउने चाहिँ सरकारले गरिदिनुपर्छ। हरेक व्यवसायमा स्वभावले नै अवसर जति हुन्छ चुनौती पनि त्यही किसिमको भइ नै हाल्छ। यो सेक्टरमा रहेका चुनौतीहरू चाहिँ अहिले के छन्? चुनौतीहरू भन्नाले अब हामी कहाँ चाहिँ दक्ष जनशक्तिको अभाव जहिले पनि रहिरहेछ। हजारौँ हाम्रा साथीहरू चाहिँ विदेशमा काम खोज्न गइराख्नु भएको छ, तर हामीले विदेशी कामदारहरू ल्याएर काम गराउनु पर्ने अवस्था एउटा चुनौतीको रूपमा त्यो छँदैछ। र अर्को चाहिँ हामीले कच्चा पदार्थको स्वदेशमा उपलब्धता छैन, त्यसले गर्दाखेरि विदेशबाट आयात गर्नुपर्ने कच्चा पदार्थमा कतिपय कच्चा पदार्थ चाहिँ नेपाली उद्योगले, स्वदेशी उद्योगले प्रयोग गर्ने फुटवेयरका र मेटेरियल चाहिँ कसैका फिनिस प्रडक्ट हुन् र त्यो कच्चा पदार्थको भन्सार दर हामीले कच्चा पदार्थको तयारी वस्तुको भन्दा महँगो कच्चा पदार्थको भन्सार दर तिरेर ल्याउनु पर्ने अवस्था पनि यद्यपि छ। र मेन चुनौती भनेको नेपालमा चोरी पैठारी हो। खुल्ला बोर्डर भएको कारणले अधिकांश खुल्ला बोर्डरमा यो इन्डियातर्फबाट आउने, भारततर्फबाट आउने चोरी पैठारी नै हाम्रो मुख्य चुनौतीको विषय हो। अहिले तराईतिरको एरियामा हामीले कालो जुत्ता बेच्नै सक्दैनौँ, किनभने इन्डियाबाट ट्याक्स छलेर आएका 100 रुपियाँ 50 रुपियाँ क्यारियरले तिरेर बिना भन्सारमा न्यून बीजीकरण नो बीजीकरण भएर आउने धेरै वस्तुहरू हाम्रो प्रतिस्पर्धा छन्। त्यसलाई नियन्त्रण गर्न सक्यो भने नेपालका उद्योगहरू धेरै फस्टाएर जान्छन्। र अर्को चाहिँ नेपाली सेना, त्यस्तै कर्मचारी, शिक्षक लगायत करिब 5 लाख जति सरकारी सेक्टरमा चाहिँ यो नेपाली जुत्ता प्रयोग हुने एउटा वातावरण भयो भने अझै
छ, तर अनिवार्य गराउन नियममा सकियो चाहिँ नि। अनिवार्य गराउन सकियो। तर अब सार्वजनिक खरिद ऐन चाहिँ 15% भए पनि नेपाली वस्तु प्रयोग गर्ने भनेर छ, तर चाहिँ विधिमा भए पनि कार्यान्वयन भएको चाहिँ हामीले पाइँदैन। अहिले आर्मी पुलिस र यो कर्मचारीहरूलाई चाहिँ जस्तै कर्मचारी पोसाकमा 7,000 भत्ता दिन्छ, त्यसमा कालो जुत्ता भनिएको छ, कालो जुत्ता एउटा नेपाली भनेर शब्द राखिदिँदा के फरक पर्छ र? त्यति सबै नै हामीले त्यो लिन सकिएको छैन। अवैध आयातलाई जस्तै सम्बन्धित निकाय के हेरेर बसेको छ कि यहाँले आफ्नो आवाज त्यहाँ पुर्याउन सक्नु भएको छैन? हामी प्रयास पनि गरेका छौँ र सरकारसँग सहकार्य गर्ने प्रयत्नमा पनि छौँ, तर यो नेपाल र भारतसँगको जुन वाणिज्य सन्धि लगायत अब एउटा चोरी नियन्त्रण गर्न सक्ने चाहिँ खुल्ला बोर्डरका कारणले केही गरे पनि नसकिने रहेछ। प्रयासरत चाहिँ भइरहेछ, तर चाहिँ अधिकांश जुत्ताहरू र भन्सारको जुन मूल्याङ्कनमा चाहिँ धेरै किसिमका एउटै किसिमका कोडमा चाहिँ धेरै किसिमका जुत्ताहरू आउने भएको हुनाले हामीले चाहिँ एउटै कोडबाट आयात हुँदाखेरि विभिन्न शीर्षकमा नहोस् भन्ने चाहन्छौँ। जस्तो कि अब एउटा जुत्ता चाहिँ कपडाको जुत्ताको 10 रुपियाँ मूल्याङ्कन छ, छालाको जुत्ता 1000 रुपियाँको मूल्याङ्कनमा छ भने कतिपयले सबै कपडाको शीर्षकमा पनि आयात भएको देखिन्छ। गति वर्षको एउटा डाटा हामीले सङ्कलन गरेको थियौँ। जुत्ता सबभन्दा महँगो जुत्ताको चाहिँ 0.5% पनि आयात भएको छैन। जुन शीर्षकमा एकदमै सस्तो शीर्षकमा छ त्यो शीर्षकमा 90% आयात भएको देखिन्छ डाटाले, भन्सारको डाटाले गर्दाखेरि। र यो सब कारणले गर्दाखेरि नै हामीले विदेशी चोरी पैठारीलाई नियन्त्रण गर्न नसकिने र विदेशीबाट आयात भएका सस्ता जुत्तालाई प्रतिस्पर्धा गर्न गाह्रो सङ्घर्ष गरिरहनु पर्ने अवस्था अहिले पनि छ। जस्तै चोरी पैठारी नगरिकन चाहिँ नेपालमा वैध रूपमा विदेशबाट लिएर आउने जुत्ता हो भने नेपाली उत्पादनहरूले कम्पिटिसन गर्न सक्छन्? हामी आत्मनिर्भरै छौँ। क्षमता जति नेपाली उद्योगको क्षमता छ त्यति बराबरको हामी उत्पादन गरेर सप्लाई गर्न सकिरहेको अवस्था चाहिँ छैन। यहाँ त एउटा ठुलो रोजगारदाता पनि हो। हाम्रा धेरै युवा साथीहरू विदेशमा रोजगारीको खोजीमा गइराख्नु भएको छ। एकजना रोजगारदाताको हिसाबले उहाँहरूलाई नेपालमा फर्काउन सक्ने अवस्था विभिन्न तरिकाले कसरी अध्ययन गर्नुभएको छ? विदेशी जाने साथीहरूलाई के भन्न चाहन्छु भने नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा सोच चाहिँ विकास हुनु पर्यो। र हामी कहाँ एउटा काम गर्ने मान्छेले साधारणतः एउटा जुत्ताको अप्पर बनाउने साथीले 35,000 देखि 40,000 रुपियाँ कमाउनुहुन्छ। हामी एउटा जुत्ताको अप्पर बनाएको मात्रै 75 रुपियाँ दिन्छौँ। एकजनाले बिहानदेखि उहाँले 16 घन्टा काम गर्नुभयो भने त 20 जोरै बनाउनुहुन्छ होला। 20 जोर बनाउँदा 1500 रुपियाँ दैनिक आम्दानी भयो। त्यो भनेको 45,000 बराबर भयो। 45,000 बराबर भयो। 8 घन्टा काम गर्छु भन्यो भने नि उहाँहरूले 10-12 जोर बनाउनुहुन्छ, गर्दा 30-32,000 रुपियाँ सजिलै कमाउन सक्नुहुन्छ। र यसरी आफ्नै किसिमका पेसा हामी कहाँ काम सिकिसकेपछि फेरि आफ्नै पेसा यो जुत्ताको सेक्टरमा चाहिँ धेरै एकैचोटि लगानी गर्न सक्दैन। अघि मैले भने परम्परागत व्यवसाय अप्नाएका साथीहरूले सानो एउटा मेसिन राखेर घरमै 10-12 जोर 15 जोर जुत्ता उत्पादन गरेर पनि आफ्नो मार्केट र जीविका राम्रोसँगै चलाउन सक्ने सेक्टर हो। अब मेरो आफ्नो पेसाको हकमा र यो सेक्टरको हकमा यसरी रोजगारी सिर्जना गर्न सकिन्छ। र हामी कहाँ काम गर्नको लागि चाहिँ एउटा दक्ष जनशक्ति चाहिन्छ। जुत्ता बनाउनलाई कालीगढै चाहिन्छ कि हजुर। अब नर्मल व्यक्तिले हामी कहाँ काम गर्न सक्दैनन्। त्यो कालीगढीको लागि हामी तालिम दिएर फुटवेयर एसोसिएसनले हरेक वर्ष तालिम दिएर सञ्चालन गरिरहेछौँ। आजको दिनमा पनि अहिलेको समस्याको समाधान गर्नको लागि मैले यही महिनादेखि 15 जना महिलाहरूलाई, स्थानीय महिलाहरूलाई अस्ति भर्खर फर्म भराएर पठाएको छु। अब यो केही दिनभित्रै फेरि त्यहाँ उनीहरूलाई तालिम दिएर काम त्यही रोजगारी दिने ग्यारेन्टीका साथ। तर दक्ष जनशक्ति चाहिँ हामी नेपालमा छैन, यसलाई चाहिँ विदेशबाट ल्याउन सक्ने भन्ने यहाँले अघि नै एकपटक सङ्केत गर्न खोज्नु भएको थियो, त्यस्तो अवस्था पनि हो? यहाँ भएका दक्ष जनशक्ति नटिक्ने हो। दक्ष भएर सिकिसकेपछि पनि हामी कहाँ उद्योगमा काम गर्दा गर्दै काम छोडेर विदेश पलायन हुने र फेरि फर्केर आउने क्रम पनि हामी कहाँ छ, प्रशस्त मात्रामा छ। कामदार हामी कहाँ अहिले विदेशी मोहले गर्दाखेरि कामदार हामी कहाँ टिक्दैनन् सिकाइसके पनि। यो जस्तै फुटवेयर एसोसिएसनको अध्यक्ष भएको हिसाबले मैले यहाँलाई सोधेँ, परम्परागत रूपमा टिक्दै आउनुभएको र व्यावसायिक रूपमा नै गर्नुभएको अनुपात कस्तो छ अहिले?
परम्परागत व्यवसायीको पनि हाम्रो एउटा तथ्याङ्कले के देखाउँछ भने 15% यो फुटवेयर सेक्टरकोमा योगदान चाहिँ यो परम्परागत व्यवसायको पनि योगदान रहेको छ टोटलमा। त्यसले रोजगारीमा कस्तो असर पाइरहेको छ? त्यसमा रोजगारी सृजना गरेको छ, स्वरोजगार भयो र कतिपय परम्परागत व्यवसाय अपनाएका परम्परागत व्यवसायीले आफ्ना सन्तानहरूलाई र आफ्ना सन्ततिलाई त्यही पेसा अपनाउनलाई अभिप्रेरित नगरेको चाहिँ देखिन्छ। त्यो चाहिँ किन होला सर? त्यो चाहिँ परम्परा अहिलेको आधुनिकता, छोरा एउटा भइसकेपछि इन्जिनियर पढाउँ, डक्टर बनाऊँ, अन्य पेसामा लगाऊँ, जुत्ता बनाएर किन बस्ने, टाई लगाएर हिँड्ने बनाऊँ भन्ने सोच होला होइन। र त्यो परम्परागत पेसालाई एउटा उद्योगको रूपमा विकास गरेर लैजाउँ भन्ने सोच विकास नभएर होला। तर भोलि व्यवसायीकरण भयो भने त ठिकै छ। व्यवसायीकरण अहिले हाम्रो परम्परागत चाहिँ बिस्तारै हटोस् नै र व्यवसायीकरण भयो भने त त्यसलाई राम्रै मान्न सकिन्छ। राम्रै मान्न सकिन्छ। हामीहरू अन्य जातिबाट आएर यो पेसा म आफै स्वयं उपाध्याय हो होइन। अब अहिले हामी जुत्ताको पेसा गरिरहेछौँ भने अब उहाँहरूको परम्परागत पेसालाई त अझै विकास गर्दै लैजाने पर्ने देखिन्छ र केही साथीहरूले राम्रो गर्नुभएको छ, परम्परा रूपमा गाएर अहिले विकास हुँदै गइरहेको देखिन्छ। बिएफ डियर हिलले अहिले कतिजनालाई लगभग प्रत्यक्ष अथवा अप्रत्यक्ष रोजगारी दिइराखेको छ? मैले यो क्वेसन यहाँलाई पर्सनली सोधेँ। यो चाहिँ अब हामी यो भूकम्प र त्यो अगाडि चाहिँ मसँग 150 जनाभन्दा बढी कामदार थिए। अहिले चाहिँ मसँग तत्काल यो कोभिडले गर्दाखेरि जनशक्ति गएको वर्ष त हामी जनशक्ति नै पुरा गर्न सकेनौँ गएको कोभिडका कारणले गर्दाखेरि। अहिले हामी कहाँ प्रत्यक्ष आजको दिनमा चाहिँ 60 जना मान्छेले अहिले काम गरिरहेको अवस्था छ। त्यस्तै अब 5-6 हजारले अप्रत्यक्ष रूपमा रोजगारी पाएको होला। जस्तै उत्पादनलाई बजारसम्म पुर्याउन अथवा उपभोक्तासम्म पुर्याउनलाई यहाँहरूले कस्तो रणनीति लिइराख्नु भएको छ सर अहिले? अहिले चाहिँ हामी नेपालभरि हाम्रा डिलरहरू हरेक 7 प्रदेशमा हामी डिलरहरू छन्। त्यो डिलरहरू मार्फत हामी विज्ञापन, प्रचार प्रसार, मार्केटिङ गर्दै सबै ठाउँमा माल पुर्याउँछौँ र हाम्रा उपभोक्ताहरूले हरेक जिल्लामा दुर्गममा सुगममा जहाँसुकै हाम्रा उत्पादनहरू खरिद गर्न सक्नुहुन्छ। र हामीले नेपाली जुत्ताकै प्रवर्धन गर्ने भनेर एउटा अभियानको रूपमा हामीले सामूहिक 10 वटा ब्रान्ड मिलेर नेपाली जुत्ता घर भनेर हामी सञ्चालन गरेका छौँ। त्यसमा तपाईँहरूको 6-7 वटा ब्रान्डका जुत्ता एउटै ठाउँमा किन्न सकिन्छ। त्यो चाहिँ हामी बालाजुको बुद्ध महल छ, चक्रपथमा छ, यहाँ कुमारीपाटीमा छ र राष्ट्रिय नाचघर कम्प्लेक्समा थियो। त्यहाँ विविध कारणवश अहिले विद्युत प्राधिकरणले त्यो कम्प्लेक्स भाडामा लिएकोले हामीले त्यहाँ एउटा सोरुम हटाउन पर्ने अवस्थामा भएर हामी हटाएका छौँ र अर्को ठाउँमा हामी खोजीमा छौँ। अनलाइन सपिङ भन्ने अहिले चाहिँ एउटा नयाँ कन्सेप्ट आइराखेको छ। यो समय प्रविधिको माग पनि हो। यसले गर्दा यहाँहरूको ब्रान्डेड जुत्ताहरूमा के असर पारेको छ कि पारेको छैन? अनलाइन हामी बेचिरहेछौँ। जस्तो कि दराज भयो, अरू विभिन्न अनलाइन मार्केटिङ गर्ने माध्यमहरू मार्फत हाम्रो पनि मार्केटिङ सँगसँगै भइरहेको छ। अहिलेको पछिल्लो दिनमा मार्केटिङ गर्नको लागि अथवा यसलाई व्यवसायीकरण गर्नको लागि प्रविधिको प्रयोग कति महत्त्वपूर्ण रहेछ? धेरै महत्त्वपूर्ण छ। अहिले प्रविधिले जसले प्रविधिलाई समात्न सक्यो त्यो अगाडि बढेको छ। प्रविधिसँग टेक्निकसँग अगाडि बढ्न नसक्यो भने त्यो पछि परिहाल्छ। अहिलेको प्रविधि र यो मार्केट ग्लोबल मार्केटमा अगाडि बढ्न सकेन भने हामीले मार्केटिङ गर्नै सक्दैनौँ। यो त एकदम फास्ट। अहिले त कस्टमरै आउँदैन। सबैको 70% कस्टमर अहिले नयाँ उत्पादन गरेपछि सबै ग्राहकलाई हामी फोटो पठाउँछौँ, जानकारी गराउँछौँ, उहाँबाट हामी अर्डर। आज मात्रै मैले धनगढीको एकजना पार्टीसँग करिब चाहिँ मैले 1200 जोरको अर्डर अघि भर्खर अनलाइनमै अर्डर लिएर आएँ। उहाँहरू आउनु भएन, तर फोटो पठाएरै मैले अर्डर लिएँ। भनेपछि प्रविधिसँगै नजिक भएर बिजनेस भइरहेछ। बिएफ बेस्ट फुटवेयर को आगामी योजनाहरू के छ? बेस्ट फुटवेयरको आगामी योजना भन्नाले अहिले यो 4 वर्ष चाहिँ हामी धेरै एकदमै एग्रेसिभली मार्केटमा आउन सकेनौँ, ब्रान्डिङ पनि गर्न सकेनौँ। किनभने मैले फ्याक्ट्री चाहिँ यता थियो। अहिले गोदावरीमा फ्याक्ट्री सरेपछि यो 4 वर्षको अवधिमा भूकम्पपछि विभिन्न कारणहरू यो कोभिड लगायत धेरै कारणले गर्दा एग्रेसिभली मार्केटमा आउन सकेका थियौँ। यो वर्षदेखि हामीले अझै धेरै डिजाइनहरू र आगामी दिनमा नयाँ मेसिनहरू र एउटा नयाँ सेगमेन्टको प्रडक्ट हामीले यो इभाको सेगमेन्ट चप्पलहरू पनि हामीले ल्याउँदैछौँ र अहिले हामीले भनेको जस्तै सोल पनि हामी आफै उत्पादन गरेर बजारमा आफ्नै ब्रान्डको सोल लगाएर जुत्ता बेच्ने हामी योजनामा छौँ यो वर्षभित्र चाहिँ।
जस्तै कोभिडकै कुरा अलिकति जोडौँ न। कोभिडको कारणले धेरै मान्छेहरूले रोजगार पनि गुमाएको अवस्था रह्यो अरू क्षेत्रमा, विशेष गरी नेपालका पर्यटन क्षेत्रहरूमा। यो क्षेत्रमा ओभरअल रोजगारी गुमेको मानिसहरूको सङ्ख्या यहाँले के आँकडा राख्नुभयो? छ। यसमा पनि हामी अहिले पनि 60% भन्दा बढी उद्योग सञ्चालनमा आउन सकेका छन्। जुन क्षमतामा कोभिडभन्दा अगाडि थिए त्यो क्षमतामा अहिले हालको अवस्थामा पनि अब दसैँ चाडबाड नजिक आइरहँदा पनि सबै क्षमतामा गाडी पूर्ण क्षमतामा उद्योग सञ्चालन भइरहेको अवस्था थियो। मसँगै 100 जनाभन्दा बढी कामदार थियो भने अहिले मसँग 40-50 जना मात्रै कामदार भएको अवस्थामा अन्य साथीहरूको अवस्था पनि यस्तै छ। र हामी कहाँ मार्केटमा फाइनेन्सियल क्राइसिस पनि त्यति नै छ र बिक्रीको क्राइसिस पनि त्यति नै छ। होटेल लगायत ठुल्ठुला उद्योगहरू सबै बन्द हुँदाखेरि सप्लाई चेन पनि अलि टुटेको अवस्था छ। यसको प्रभाव चाहिँ धेरै नै छ। सरकारबाट हुनसक्ने सहयोग र सब्सिडाइडको कुराहरू चाहिँ यो सेक्टरमा के रह्यो, कस्तो अवस्था रह्यो? अब प्रत्यक्ष रूपमा सरकारबाट दिएका सुविधाहरू हामीले साँच्चीकै हाम्रो सेक्टरमा त्यति धेरै उपयोग गरेको, कोभिडको नाममा आएका सहुलियत कर्जा लगायत विभिन्न शीर्षकमा आएका सहायताहरू हामीले खासै उपयोग गरेर त्यसलाई लाभ लिन सकेको अवस्था चाहिँ छैन। त्यसो भने जस्तै सरकार अथवा उपभोक्ता अनि व्यापारी अथवा अन्य सम्बद्ध जो पक्षहरू छन्, यो सबैलाई यहाँले भन्न चाहने कुराहरू एउटा उत्पादक भएको हिसाबले भनिदिनुहोस् त क्रमैसँग। जस्तै उपभोक्तालाई यहाँ के भन्न चाहनुहुन्छ, व्यापारीलाई के भन्न चाहनुहुन्छ, अरू सम्बन्ध निकाय र सरकारलाई के भन्न चाहनुहुन्छ? अब उपभोक्ताहरूलाई के भन्न चाहिने, स्वदेशी वस्तुको प्रयोग गरौँ, देश समृद्ध बनाउनलाई एउटा टेवा दिउँ। के भन्न चाहन्छु भने 3जना नेपालीले नेपाली जुत्ता प्रयोग गर्यो भने 1जना नेपालीले रोजगारी पाउँछ। यो चाहिँ हाम्रो तथ्याङ्कमा यो आधिकारिक डाटा हो। अर्को चाहिँ व्यापारीहरूले स्वदेशी उत्पादनलाई बेच्ने एउटा प्रयास गरिदिनु पर्यो। सकेसम्म विदेशी जो सामान बेच्न सजिलो हुन्छ, विदेशी भनेर बेच्दा वारेन्टी ग्यारेन्टी दिनु पर्दैन, सजिलो माध्यम भनेर जुन व्यवसायीहरूले जुन पेसा अप्नाइरहनु भएको छ, सकेसम्म नेपाली उत्पादनको प्रवर्धन गर्ने, नेपालीलाई ब्रान्डिङ गर्ने, प्रचार प्रसार गर्ने र नेपाली नै बेच्ने प्रयास चाहिँ आम व्यापारीहरूलाई म भन्न चाहन्छु। सरकारको तर्फबाट चाहिँ हामीले जुन डिमान्डहरू, जुन कुराहरू कार्यान्वयन गराइदिनु पर्ने भनेर हामीले माग राखेर विभिन्न फोरमहरूमा राखेका छौँ। ती कुराहरूलाई कतिपय कुरा कार्यविधिमा आए पनि कार्यान्वयन हुन चाहिँ सकेका छैनन्। ती सबै कुरा कार्यान्वयनमा ल्याइदिने हो भने यो सेक्टर अगाडि बढ्न केही गाह्रो छैन। अन्तमा बिएफडिएरीको तर्फबाट बिएफडिएरीको तर्फबाट अहिले यो बिजनेस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु, यो बिएफडिएरी एउटा पुरानो 20 वर्ष पुरानो एउटा ब्रान्ड हो र स्वदेशी श्रमसिप प्रयोग भएर उत्पादन भएको एउटा उत्पादन हो, ब्रान्ड हो। यसलाई प्रयोग गर्नुहोस्। हामीले गरेका क्रियाकलापहरूलाई सन्तुष्ट हुनुभयो भने हामीलाई धन्यवाद दिनुहोस्। हामीसँग केही कमजोरी छन् भने सुझाव औँल्याइदिनुहोस्। त्यसलाई हामी सुधार गर्ने अवसरको रूपमा हामी लिन्छौँ भन्न चाहन्छु। यहाँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद। यहाँले पनि यो हाम्रो चाडबाड र यो सिजन कोभिडको टाइममा हामीलाई बोलाएर हाम्रा कुराहरू र समग्र उद्योगको बारेमा र फुटवेयरको सेक्टरको बारेमा जानकारी दिने भएकोमा यहाँलाई पनि धन्यवाद। र अहिले यो बिजनेस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। यी र यस्तै कार्यक्रमहरूको लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन। नमस्कार।